फरक ढंगको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमाले नै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्नुहुन्थ्यो जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो राजनीतिमा खटाइ भन्ने सौदाले हुँदैन। आज तपाईँहरूका बीचमा हुँदा मगरका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कतिबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन्। पार्टी परिवारलाई पुनः हार्दिक धन्यवाद समेत दिन चाहन्छु। आफ्नो मातृभूमि र जनताको फरक ढङ्गले सेवा गर्नुपर्ने दायित्वबाट म बाहिर आएको पनि 2 वर्ष बढी भएको छ। यस बिचमा मैले देशका विभिन्न भागमा पुगेर मुलुकको सामाजिक आर्थिक विकासका बारेमा जनतासँग अन्तर्क्रिया गरेको छु र आफ्नो निवासमा पनि विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञसँग भेटघाट गरेको छु। मेरो यस किसिमको छलफलका आधारमा निस्केको निचोड भनेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहका अध्यक्ष उषा किरण भण्डारी, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, नेकपा एमालेका उपाध्यक्षहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारी र केन्द्रका नेतागण, नेकपा एमालेसँग सम्बन्धित सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, आज मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट पुरस्कृत हुनुहुने श्री आन छिरिङ शेर्पा र उपस्थित हुनुभएका राज्यका चौथो अङ्गमा प्रतिष्ठित सञ्चारकर्मीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज 2082 साल असार 14 गते जन्मनेता मदन भण्डारीको 74औं जन्म जयन्ती। यदि उहाँ अहिलेसम्म जीवित रहनु भएको भए आज उहाँको उमेर 74 वर्ष हुने थियो। उहाँका युगान्तकारी विचार र ऐतिहासिक योगदानप्रति गहिरो सम्मान प्रकट गर्दै सामाजिक न्याय, समानता र समृद्ध समाज निर्माण गर्ने उहाँको दूरदृष्टिलाई साकार पार्न हामी सबैले उहाँको नवीन विचारलाई व्यवहारमा उतार्ने प्रतिबद्धता सहित थप सक्रियता प्रदर्शन गर्नुपर्छ भन्ने लाग्छ। अन्यथा जननेताद्वारा प्रतिपादित नवीन सिद्धान्त अनुरूपको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया सफल पार्ने उद्देश्यले बाटो बिराउने छ कि र उहाँको सपना अधुरै रहनेछ कि? आजको यस कार्यक्रमका सन्दर्भमा म जननेता प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै मगरका सपनाहरू साकार पार्ने दिशामा अग्रसर तपाईहरूको साथमा
म आफू पनि सँगै रहने प्रतिबद्धता व्यक्त गर्दछु। जननेताको जन्म जयन्तीको सन्दर्भ पारेर आजका दिन मदन भण्डारी फाउन्डेसनले जगतका 3 दशक शीर्षकमा विचार गोष्ठी सहित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोह आयोजना गरेकोमा म सराहना गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। मदन भण्डारी जन्म जयन्तीका सन्दर्भमा मुलुकभर भइरहेका विविध कार्यक्रमहरूको भव्य सफलताको लागि समेत शुभेच्छा दिन चाहन्छु। म आफू संस्थापक रहेको मदन भण्डारी फाउन्डेसनले आफ्नो स्थापनाका 26 वर्ष पूरा गरेको छ। कुनै पनि व्यक्तिको युवा अवस्थामै निधन हुनु र उसको नाममा संस्था स्थापना गरेर सञ्चालन गर्नुपर्ने परिस्थिति आउनु असाध्यै दुःखको विषय हो। दिगम्बर नेपालका एक विचारक जसले मुलुकका निम्ति नयाँ विचार जनताको गरीबी योजनामा प्रतिपादन गर्नुभयो, त्यसलाई आफ्नो पार्टीको पार्टी राष्ट्रिय महाधिवेशनबाट पारित गराउनु भयो। त्यसमाथि छिमेकी मुलुक भारत तथा चीनको भ्रमण गरेर अन्तर्राष्ट्रिय जगतमा विमर्श चलाउँदै हुनुहुन्थ्यो र मुलुकमा कम्युनिस्ट आन्दोलनको विकास तथा विस्तारका निम्ति सघन रूपमा कार्यक्रममा सहभागी हुँदै जनता एवं पार्टीका नेता तथा कार्यकर्तासँगको भेटघाट तीव्र पार्दै हुनुहुन्थ्यो। यस्तै राजनीतिक व्यस्तताका बीच उहाँ सभा जीत 2050 साल जेठ 3 गते रहस्यमय जीत दुर्घटनामा परे र उहाँको आफ्नो जीवन गुमाउनु पर्यो। मदन भण्डारी फाउन्डेसनको यात्रा यस्तै दुःख र पीडाका बीचबाट सुरु गर्नु परेको थियो। मदन भण्डारी फाउन्डेसनलाई एउटा संस्थाका रूपमा भन्दा पनि जननेताका विचारलाई देशभर फैलाएर त्यसलाई स्थापित गराउने र देशमा सामाजिक आर्थिक समृद्धि हासिल गर्ने एउटा अभियानको रूपमा म परिभाषित गर्न चाहन्छु। यो फाउन्डेसनको यस्तो अभियान जारी राखिरहनु पर्दछ भन्ने मेरो गहिरो विश्वास समेत रहेको छ। यो अभियानका साक्षी र पहलकर्ता यहाँ उपस्थित धेरै हुनुहुन्छ भने मेरो पुस्ताले समेत सरकार माध्यमबाट जानकारी लिएको होला भन्ने मैले अपेक्षा लिएको छु। यस संस्थालाई आज एउटा प्रतिष्ठित सामाजिक संस्थाको रूपमा र पवित्र उद्देश्य लिएको अविचलित अभियानकर्ताका रूपमा विकास गराउने महत्त्वपूर्ण भूमिका खेल्ने हुने जननेता मदन भण्डारीका सहयोगदार श्री केपी शर्मा ओलीसै नेकपा एमालेका नेता तथा सम्पूर्ण कार्यकर्ताको योगदानको म उच्च प्रशंसा र सराहना गर्न चाहन्छु। साथै यस अभियानमा साथ दिने आम जनता, लक्ष्य प्रतिष्ठित व्यक्ति, संचार जगत लगायत सबैको प्रशंसा गर्दै भविष्यमा पनि विगतमा झै सहयोग प्राप्त भइरहने विश्वास लिएको छु। जननेताको निधनले पार्टीको वैचारिक निरन्तरता र नेतृत्व विकासमा अस्थायी झड्का पुर्याए पनि शोकलाई शक्तिमा बदलेर नेकपा एमालेले जगतलाई
क्रान्तिको कार्यक्रम तथा मार्गदर्शक सिद्धान्तको रूपमा विकास गर्न सक्षम भएको छ। जनताले अवलम्बन गरेका राजनीतिक, आर्थिक तथा सामाजिक, सांस्कृतिक नीति, दृष्टिकोण र सोच अन्तर्गत नै बितेका 3 दशकमा नेपालको राजनीति, अर्थतन्त्र र समाज लाभान्वित बनेर सकारात्मक परिणामहरू देखा परेका छन्। यस बीचमा मुलुकमा निरङ्कुशता लाग्ने दुष्प्रयासलाई निस्तेज पार्न उग्रपन्थी जलसूत्रवादी चिन्तनद्वारा पोषित सशस्त्र द्वन्द्वलाई समाप्त पारेर त्यसलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन र संघीय लोकतान्त्रिक गणतन्त्रलाई निर्वाचनका माध्यमबाट संस्थागत गरिकन यसलाई सुदृढ तुल्याउन नेकपा एमाले आत्मसात गरेको सिद्धान्तबाट नै सफलता मिलेको हो। नेपालको लामो राजनीतिक संक्रमणकाललाई समाप्त पारेर मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अगाडि बढाउन र जननेता मदन भण्डारीको विरासत नै हो। अहिले नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली नेपाली जनताको साझा संकल्पको रूपमा रहेको समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानलाई सुदृढ पार्न दत्तचित्त भएर लागिरहनु भएको छ। म खुशी व्यक्त गर्दै यस अभियानको सफलताको निम्ति म शुभकामना दिन चाहन्छु। जगत कुनै विदेशी सिद्धान्तको नक्कल होइन, बरु नेपाली जनताको जीवन, सामाजिक सङ्घर्ष, ऐतिहासिक सन्दर्भ र भविष्यप्रतिको सामूहिक आकांक्षाबाट उत्पन्न एक नवीन र सृजनात्मक राजनीतिक विचार हो। त्यसैले हामी यसलाई नेपाली माध्यममा उत्पत्ति र विकास भएको एक मौलिक राजनीतिक वैचारिक सिद्धान्तका रूपमा स्वीकार गर्दछौँ। नेपालको मार्गमा जन्मेको मौलिक सिद्धान्त जगतको प्रकाशमा मुलुकमा सामाजिक आर्थिक विकासका क्षेत्रमा अहिलेसम्म प्राप्त भएको सफलता महत्त्वपूर्ण भए पनि हाम्रो लक्ष्यको सापेक्षतामा यो आंशिक उपलब्धि हो। अझै पनि मुलुकमा वर्गीय असमानता, क्षेत्रीय विषमता, भ्रष्टाचार, जातीय विभेद, लैङ्गिक असमानता, अवसरवाद र अराजकतावाद जस्ता सामाजिक, आर्थिक एवं राजनीतिक विकृति र विसङ्गतिहरू यथावत छन्। समाजको रूपान्तरणका बाहेक यस्ता समस्याहरू अन्त नगरी नेपाल सम्मिलित बन्न सक्दैन। जब समाजवादमा पुग्ने मार्गका रूपमा लोकतान्त्रिक पद्धति र बहुदलीय प्रतिस्पर्धालाई आत्मसात गर्दै विशिष्ट बाटो निर्माण गरेको छ। यो मार्क्सवाद आधारित गतिशील विचार हो, जसलाई समय, समाज र चेतनासँगै समृद्ध बनाउँदै लैजानुपर्ने आवश्यकता छ। व्यवहारिक प्रयोगको कक्षमा खारिँदै यो सिद्धान्त झन सुदृढ हुँदै जानेछ। यसर्थ जब आज पनि मुलुकको सामाजिक आर्थिक रूपान्तरणका लागि उत्तिकै सान्दर्भिक र दिशा निर्देशक रहेको छ। यसका लागि जगतको थप प्रभावकारी कार्यान्वयन र जननेताले देखाउनु भएको राजनीतिक निष्ठा, समर्पण, वैचारिक स्पष्टता र जनउत्तरदायी व्यवहार जस्ता गुणहरूको अनुसरण गरिरहनु अपरिहार्य छ। नेपाललाई एक स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र भएको विकसित राष्ट्र बनाउने सपना साकार पार्न सुशासनप्रति अडिग आस्था, नतिजामूलक कार्यक्रमहरू र जनमुखी व्यवहार जगतको आगामी यात्राका मुख्य
आभार दोनों पर्ने आवश्यकता छ। मुलुकको भविष्यको महत्त्वपूर्ण आधार आजका बालबालिका नवपुस्ता र युवाहरू नै भएकाले उनीहरूलाई आवश्यकता अनुसार गुणस्तरीय शिक्षा, रोजगारी र उद्यमशीलता प्रदान गर्नुपर्ने खाँचो छ। साथै विज्ञान र प्रविधिको विकासमा शैक्षिक संस्था र प्राविधिक निकायले विशेष ध्यान दिनु पर्दछ। विचार र व्यवहारको दूरी कम गर्ने, नारा र नतिजा बीचको अन्तर घटाउने अनि भविष्यप्रतिको जनताको विश्वास सुदृढ गर्ने अभियान कुनै सामान्य सुधार होइन, बरु यो त जबजलाई युगानुकूल कार्यान्वयन गर्ने गहन र ऐतिहासिक जिम्मेवारी हो। हाम्रा निकट छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले अभूतपूर्व सामाजिक आर्थिक विकास गरिरहेका छन्। यो हाम्रा निम्ति खुसी र प्रेरणाको विषय हो। यी दुई मुलुकसँगको हाम्रो सुनहरी सम्बन्धलाई थप सुदृढ तुल्याएर पारस्परिक लाभलाई मध्यनजर गर्दै विकासका निम्ति साझेदारी गर्नु पर्दछ। अब आजको यस अवसरमा राजनीतिक संघर्ष र अभियान सम्बन्धी मेरो व्यक्तिगत अनुभूति र प्रसङ्ग म यहाँ उल्लेख गर्न चाहन्छु। म विद्यालय तहमा अध्ययन गर्दादेखि नै नेपाली विद्यार्थी आन्दोलनको मूल प्रभाव अनेराको सम्पर्कमा रहे। त्यसमा सङ्गठित रहे र 2035-36 को ऐतिहासिक विद्यार्थी आन्दोलनदेखि त विद्यार्थी राजनीतिमा मेरो सक्रियता झनै सघन हुँदै आयो। अनेराका विभिन्न कमिटीमा आबद्ध भए र क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्ने क्रममा स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित भएर विद्यार्थी हक हित र अधिकार प्राप्तिको अभियानमा म केन्द्रित भएँ। त्यसो त तत्कालीन नेकपा मालेको त्यस बेलाको नीति अन्तर्गत अग्ला विद्यार्थी नेता कार्यकर्तालाई पार्टीमा जोडेर लैजाने परिपाटीले मलाई पार्टी राजनीतिमा समेत जोडिसकेको थियो। अर्थात् मुलुकमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था लागिरहने बेलादेखि नै म अनेराको र पार्टीको समेत कार्यकर्ताको रूपमा भूमिका निर्वाह गर्नुपर्ने परिवेशबाट अगाडि बढेको थियो। नेपाली जनताको अथक सङ्घर्षको बलमा 2046 सालमा प्राप्त भएको बहुदलीय राजनीतिक प्रणाली पछिको खुल्ला राजनीतिक वातावरणले व्यक्तिका जिम्मेवारी र भूमिका बहनका सन्दर्भमा बेग्लै परिस्थिति निर्माण भयो। मदनसँगको वैवाहिक जीवन, त्यसपछि उहाँसँगको सहयात्रा र नयाँ राजनीतिक परिवेशले मेरो दायित्व बेग्लै ढङ्गले अगाडि बढ्न खोजिरहेको थियो। उहाँको व्यस्त राजनीतिक जीवनलाई सहज बनाउन आफू पारिवारिक दायित्व अलिक बढी लिने कुरा परिस्थितिले माग गरेको थियो। तर उहाँको निधनपछि मेरो राजनीतिक यात्राले अर्कै मोड लियो। पार्टीले मलाई विभिन्न जिम्मेवारी दिने, संसदीय निर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेपछि राजनीतिक क्षेत्रमा मेरो सक्रियता बढ्दै गयो। संसदीय मोर्चा र पार्टीको जिम्मेवारीसँग वहन गर्नुपर्ने अवस्था सिर्जना भयो। नेकपा एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हालिरहेकै परिवेशमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत
गर्यो र म राष्ट्रपतिमा निर्वाचित भएँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति भएर करिब 7 वर्ष मैले देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील हुनुपर्ने अवस्था बन्यो। त्यस जिम्मेवारीलाई रहेर मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गरे र मेरो तर्फबाट राष्ट्र र नागरिकको स्वाभिमानमा कुनै पनि आँच आउने काम गरिन। पार्टी परिवारलाई पुनः हार्दिक धन्यवाद समेत दिन चाहन्छु। आफ्नो मातृभूमि र जनताको फरक ढङ्गले सेवा गर्नुपर्ने दायित्वबाट म बाहिर आएको पनि 2 वर्ष बढी भएको छ। यस बिचमा मैले देशका विभिन्न भागमा पुगेर मुलुकको सामाजिक आर्थिक विकासका बारेमा जनतासँग अन्तर्क्रिया गरेको छु र आफ्नो निवासमा पनि विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञसँग भेटघाट गरेको छु। मेरो एक किसिमको छलफलका आधारमा निस्केको निचोड भनेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पुरा भएको छैन भन्ने नै हो। त्यसैले यस गहन दायित्वलाई सबैले ग्रहण गर्न अग्रसर हुनु पर्दछ। म राष्ट्रपतिको भूमिकाबाट बाहिर आएपछि र अलिकतिको सघन रूपमा नै भविष्यमा मेरो सामाजिक तथा राजनीतिक जीवनको बारेमा संसार जगत र पार्टीको कार्यकर्ता पङ्क्तिबाट पनि चासो राखेको पाएको छु। सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरा बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यस विषयहरूलाई मैले गहन रूपमा चिन्तन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले स्पष्ट पार्नुपर्दछ भन्ने मलाई लागेको छ। जननेताको अवसानपछि पार्टी र म समेत सिंह राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दियो भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जिते। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने संकल्प गरिसकेको थिएँ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुन्। वास्तवमा त्यस समय पार्टीमा आबद्ध भएर जीवन र राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमाले नै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
मैले परिवारको एक सदस्यको रूपमा तिनलाई जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्नुहुन्थ्यो जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो राजनीतिमा खटाइ भन्ने शब्दावली हुँदैन। आज तपाईँहरूका बीचमा हुँदा मगरकारी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कतिबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्। मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव दिएको छ भन्ने मलाई लाग्दछ। समयको पश्चातलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनु पर्दछ। सबैको सधैँभरि मैले माया र विश्वास पाइरहनेछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व बाँकी नै रहेको छ। यस्तो महत्त्वपूर्ण दायित्व पूरा गर्नका लागि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा विकसित नेकपा एमाले सक्षम हुनेछ र निर्णायक राष्ट्रिय शक्ति निर्माण गरी यसलाई अक्षर राख्दै नेपाललाई विश्व सामु एक समुन्नत राष्ट्रको रूपमा चिनाउन एमालेलाई सफलता मिल्नेछ भन्ने दृढ विश्वास समेत मैले लिएको छु। अन्तमा आज यस समारोहमा पुरस्कृत हुनुहुने विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहका अध्यक्ष उषा किरण भण्डारी, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, नेकपा एमालेका उपाध्यक्षहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारी र केन्द्रका नेतागण, नेकपा एमालेसँग सम्बन्धित सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, आज मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट पुरस्कृत हुनुहुने श्री आन छिरिङ शेर्पा र उपस्थित हुनुभएका राज्यका चौथो अङ्गमा प्रतिष्ठित सञ्चारकर्मीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्ती। यदि उहाँ अहिलेसम्म जीवित रहनु भएको भए आज उहाँको उमेर 74 वर्ष हुने थियो। उहाँका युगान्तकारी विचार र ऐतिहासिक योगदानप्रति गहिरो सम्मान प्रकट गर्दै सामाजिक न्याय, समानता र समृद्ध समाज निर्माण गर्ने उहाँको दूरदृष्टिलाई साकार पार्न हामी सबैले उहाँको नवीन विचारलाई व्यवहारमा उतार्ने प्रतिबद्धता सहित थप सक्रियता प्रदर्शन गर्नुपर्छ भन्ने लाग्छ। अन्यथा जननेताद्वारा प्रतिपादित नवीन सिद्धान्त अनुरूपको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया सफल पार्ने उद्देश्यले बाटो बिराउनु छ कि र उहाँको सपना अभिनय रहनेछ कि? आजको यस कार्यक्रमका सन्दर्भमा म जननेता
प्रति हार्दिक श्रद्धांजलि अर्पण गर्न चाहन्छु। साथै मदनका सपनाहरू साकार पार्ने दिशामा अग्रसर तपाईहरूको साथमा म आफू पनि सँगै रहने प्रतिबद्धता व्यक्त गर्दछु। जननेताको जन्म जयन्तीको सन्दर्भ पारेर आजका दिन मदन भण्डारी फाउन्डेसनले जगतका 3 दशक शीर्षकमा विचार गोष्ठी सहित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोह आयोजना गरेकोमा म सराहना गर्दै यस कार्यक्रमको तीव्र सफलताको शुभकामना व्यक्त गर्दछु। मदन भण्डारी जन्म जयन्तीका सन्दर्भमा मुलुकभर भइरहेका विविध कार्यक्रमहरूको भव्य सफलताको लागि समेत शुभेच्छा दिन चाहन्छु। म आफै संस्थागत रहेको मदन भण्डारी फाउन्डेसनले आफ्नो स्थापनाका 26 वर्ष पूरा गरेको छ। कुनै पनि व्यक्तिको युवा अवस्थामै निधन हुनु र उसको नाममा संस्था स्थापना गरेर सञ्चालन गर्नुपर्ने परिस्थिति आउनु असाध्यै दुःखको विषय हो। दिवंगत नेपालका एक विचारक जसले मुलुकका निम्ति नयाँ विचार जनताको गरिरहने योजना प्रतिपादन गर्नुभयो, त्यसलाई आफ्नो पार्टीको पार्टी राष्ट्रिय महाधिवेशनबाट पारित गराउनु भयो। त्यसमाथि छिमेकी मुलुक भारत तथा चीनको भ्रमण गरेर अन्तर्राष्ट्रिय जगतमा विमर्श चलाउँदै हुनुहुन्थ्यो र मुलुकमा कम्युनिस्ट आन्दोलनको विकास तथा विस्तारका निम्ति सघन रूपमा कार्यक्रममा सहभागी हुँदै जनता एवं पार्टीका नेता तथा कार्यकर्तासँगको भेटघाट तीव्र पार्दै हुनुहुन्थ्यो। यस्तै राजनीतिक व्यस्तताका बीच उहाँ सभा जीत 2050 साल जेठ 3 गते रहस्यमय जीत दुर्घटनामा पर्यो र उहाँको आफ्नो जीवन गुमाउनु पर्यो। मदन भण्डारी फाउन्डेसनको यात्रा यस्तै दुःख र पीडाका बीचबाट सुरु गर्नु परेको थियो। मदन भण्डारी फाउन्डेसनलाई एउटा संस्थाका रूपमा भन्दा पनि जननेताका विचारलाई देशभर फैलाएर त्यसलाई स्थापित गराउने र देशमा सामाजिक आर्थिक समृद्धि हासिल गर्ने एउटा अभियानको रूपमा म परिभाषित गर्न चाहन्छु। यो फाउन्डेसनको यस्तो अभियान जारी राखिरहनु पर्दछ भन्ने मेरो गहिरो विश्वास समेत रहेको छ। यो अभियानका साक्षी र पहलकर्ता यहाँ उपस्थित धेरै हुनुहुन्छ भने मेरो पुस्ताले समेत सरकार माध्यमबाट जानकारी लिएको होला भन्ने मैले अपेक्षा लिएको छु। यस संस्थालाई आज एउटा प्रतिष्ठित सामाजिक संस्थाको रूपमा र पवित्र उद्देश्य लिएको अविचलित अभियानकर्ताका रूपमा विकास गराउने महत्त्वपूर्ण भूमिका खेल्ने हुने जननेता मदन भण्डारीका सहयोगदार श्री केपी शर्मा ओलीसै नेकपा एमालेका नेता तथा सम्पूर्ण कार्यकर्ताको योगदानको म उच्च प्रशंसा र सराहना गर्न चाहन्छु। साथै यस अभियानमा साथ दिने आम जनता, लोक प्रतिष्ठित व्यक्ति, संचार जगत लगायत सबैको प्रशंसा गर्दै भविष्यमा पनि विगतमा झै सहयोग प्राप्त भइरहने विश्वास लिएको छु। जननेताको निधनले पार्टीको वैचारिक निरन्तरता
र नेतृत्व विकासमा अस्थायी झड्का पुर्याए पनि शोकलाई शक्तिमा बदलेर नेकपा एमाले जगतलाई क्रान्तिको कार्यक्रम तथा मार्गदर्शक सिद्धान्तको रूपमा विकास गर्न सक्षम भएको छ। जगतले अवलम्बन गरेका राजनीतिक, आर्थिक तथा सामाजिक, सांस्कृतिक नीति, दृष्टिकोण र सोच अन्तर्गत नै बितेका 3 दशकमा नेपालको राजनीति, अर्थतन्त्र र समाज लाभान्वित बनेर सकारात्मक परिणामहरू देखा परेका छन्। यस बीचमा मुलुकमा निरङ्कुशता लाग्ने दुष्प्रयासलाई निस्तेज पार्न उग्र वामपन्थी जलसूत्रवादी चिन्तनद्वारा पोषित सशस्त्र द्वन्द्वलाई समाप्त पारेर देशलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन र संघीय लोकतान्त्रिक गणतन्त्रलाई निर्वाचनका माध्यमबाट संस्थागत गरिकन यसलाई सुदृढ तुल्याउन नेकपा एमाले आत्मसात गरेको सिद्धान्तबाट नै सफलता मिलेको हो। नेपालको लामो राजनीतिक संक्रमणकाललाई समाप्त पारेर मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अगाडि बढाउने र जननेता मदन भण्डारीको विरासत नै हो। अहिले नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली नेपाली जनताको साझा संकल्पको रूपमा रहेको समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानलाई सुदृढ पार्न दत्तचित्त भएर लागिरहनु भएको छ। म खुशी व्यक्त गर्दै यस अभियानको सफलताको निम्ति म शुभकामना दिन चाहन्छु। जगत कुनै विदेशी सिद्धान्तको नक्कल होइन, बरु नेपाली जनताको जीवन, सामाजिक सङ्घर्ष, ऐतिहासिक सन्दर्भ र भविष्यप्रतिको सामूहिक आकांक्षाबाट उत्पन्न एक नवीन र सृजनात्मक राजनीतिक विचार हो। त्यसैले हामी यसलाई नेपाली माटोमा उत्पत्ति र विकास भएको एक मौलिक राजनीतिक वैचारिक सिद्धान्तका रूपमा स्वीकार गर्दछौँ। नेपालको माटोमा जन्मेको मौलिक सिद्धान्त जगतको प्रकाशमा मुलुकमा सामाजिक आर्थिक विकासका क्षेत्रमा अहिलेसम्म प्राप्त भएको सफलता महत्त्वपूर्ण भए पनि हाम्रो लक्ष्यको सापेक्षतामा यो आंशिक उपलब्धि हो। अझै पनि मुलुकमा वर्गीय असमानता, क्षेत्रीय विषमता, भ्रष्टाचार, जातीय विभेद, लैङ्गिक असमानता, अवसरवाद र अराजकतावाद जस्ता सामाजिक, आर्थिक एवं राजनीतिक विकृति र विसङ्गतिहरू यथावत छन्। समाजको रूपान्तरणका बाहेक यस्ता समस्याहरू अन्त नगरी नेपाल सम्मिलित बन्न सक्दैन। जबजनी समाजवादमा पुग्ने मार्गका रूपमा लोकतान्त्रिक पद्धति र बहुदलीय प्रतिस्पर्धालाई आत्मसात गर्दै विशिष्ट बाटो निर्माण गरेको छ। यो मार्क्सवाद आधारित गतिशील विचार हो, जसलाई समय, समाज र चेतना सँगसँगै समृद्ध बनाउँदै लैजानुपर्ने आवश्यकता छ। व्यवहारिक प्रयोगको कक्षीमा खारिँदै यो सिद्धान्त झन सुदृढ हुँदै जानेछ। यसर्थ जगत आज पनि मुलुकको सामाजिक आर्थिक रूपान्तरणका लागि उत्तिकै सान्दर्भिक र दिशा निर्देशक रहेको छ। यसका लागि जगतको थप प्रभावकारी कार्यान्वयन र जननेताले देखाउनु भएको राजनीतिक निष्ठा, समर्पण, वैचारिक स्पष्टता र जनउत्तरदायी व्यवहार जस्ता गुणहरूको अनुसरण गरिरहनु अपरिहार्य छ। नेपाललाई एक स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र भएको विकसित राष्ट्र बनाउने सपना साकार पार्न सुशासनप्रति अडिग आस्था
नतिजामूलक कार्यक्रमहरू र जनमुखी व्यवहार जगतको आगामी यात्राका मुख्य आधार बन्नु पर्ने आवश्यकता छ। मुलुकको भविष्यको महत्त्वपूर्ण आधार आजका बालबालिका, नवपुस्ता र युवाहरू नै भएकाले उनीहरूलाई आवश्यकता अनुसार गुणस्तरीय शिक्षा, रोजगारी र उद्यमशीलता प्रदान गर्नुपर्ने खाँचो छ। साथै विज्ञान र प्रविधिको विकासमा शैक्षिक संस्था र प्राविधिक निकायले विशेष ध्यान दिनु पर्दछ। विचार र व्यवहारको दूरी कम गर्ने, नारा र नतिजा बीचको अन्तर घटाउने अनि भविष्यप्रतिको जनताको विश्वास सुदृढ गर्ने अभियान कुनै सामान्य सुधार होइन, बरु यो त जगतलाई युगानुकूल कार्यान्वयन गर्ने गहन र ऐतिहासिक जिम्मेवारी हो। हाम्रा निकट छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले अभूतपूर्व सामाजिक आर्थिक विकास गरिरहेका छन्। यो हाम्रा निम्ति खुसी र प्रेरणाको विषय हो। यी दुई मुलुकसँगको हाम्रो सुमधुर सम्बन्धलाई थप सुदृढ तुल्याएर पारस्परिक लाभलाई मध्यनजर गर्दै विकासका निम्ति साझेदारी गर्नु पर्दछ। अब आजको यस अवसरमा राजनीतिक संघर्ष र अभियान सम्बन्धी मेरो व्यक्तिगत अनुभूति र प्रसङ्ग म यहाँ उल्लेख गर्न चाहन्छु। म विद्यालय तहमा अध्ययन गर्दादेखि नै नेपाली विद्यार्थी आन्दोलनको मूल प्रभाव अनेरासको सम्पर्कमा रहे। त्यसमा सङ्गठित रहे र 2025-26 को ऐतिहासिक विद्यार्थी आन्दोलनदेखि त विद्यार्थी राजनीतिमा मेरो सक्रियता झनै सघन हुँदै आयो। अनेराका विभिन्न कमिटीमा आबद्ध भए र क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्ने क्रममा स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित भएर विद्यार्थी हक, हित र अधिकार प्राप्तिको अभियानमा म केन्द्रित भएँ। त्यसो त तत्कालीन नेकपा मालेको त्यस बेलाको नीति अन्तर्गत अघिल्ला विद्यार्थी नेता कार्यकर्तालाई पार्टीमा जोडेर लैजाने परिपाटीले मलाई पार्टी राजनीतिमा समेत जोडिसकेको थियो। अर्थात् मुलुकमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था लागिरहे बेलादेखि नै म अनेराको र पार्टीको समेत कार्यकर्ताको रूपमा भूमिका निर्वाह गर्नुपर्ने परिवेशबाट अगाडि बढेको थियो। नेपाली जनताको अथक सङ्घर्षको बलमा 2046 सालमा प्राप्त भएको बहुदलीय राजनीतिक प्रणालीपछिको खुल्ला राजनीतिक वातावरणले व्यक्तिका जिम्मेवारी र भूमिका वहनका सन्दर्भमा बेग्लै परिस्थिति निर्माण भयो। मदनसँगको वैवाहिक जीवन, त्यसपछि उहाँसँगको सहयात्रा र नयाँ राजनीतिक परिवेशले मेरो दायित्व बेग्लै ढङ्गले अगाडि बढ्न खोजिरहेको थियो। उहाँको व्यस्त राजनीतिक जीवनलाई सहज बनाउन आफू पारिवारिक दायित्व अलिक बढी लिने कुरा परिस्थितिले माग गरेको थियो। तर उहाँको निधनपछि मेरो राजनीतिक यात्राले अर्कै मोड लियो। पार्टीले मलाई विभिन्न जिम्मेवारी दिने, संसदीय निर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेपछि राजनीतिक क्षेत्रमा मेरो सक्रियता बढ्दै गयो। संसदीय मोर्चा र पार्टीको जिम्मेवारीसँग वहन गर्नुपर्ने अवस्था सिर्जना भयो। नेकपा एमालेको उपाध्यक्षको जिम्मेवारी
सम्हाली रहेको परिवेशमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेदवारको रूपमा प्रस्तुत गर्यो र म राष्ट्रपतिमा निर्वाचित भएँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति भएर करिब 7 वर्ष मैले देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील हुनुपर्ने अवस्था बन्यो। त्यस जिम्मेवारीलाई रहेर मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गरे र मेरो तर्फबाट राष्ट्र र नागरिकको स्वाभिमानमा कुनै पनि आँच आउने काम गरिन। पार्टी परिवारलाई पुनः हार्दिक धन्यवाद समेत दिन चाहन्छु। आफ्नो मातृभूमि र जनताको फरक ढङ्गले सेवा गर्नुपर्ने दायित्वबाट म बाहिर आएको पनि 2 वर्ष बढी भएको छ। यस बिचमा मैले देशका विभिन्न भागमा पुगेर मुलुकको सामाजिक आर्थिक विकासका बारेमा जनतासँग अन्तर्क्रिया गरेको छु र आफ्नो निवासमा पनि विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञसँग भेटघाट गरेको छु। मेरो यस किसिमको छलफलका आधारमा निस्केको निचोड भनेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पुरा भएको छैन भन्ने नै हो। यस गहन दायित्वलाई सबैले ग्रहण गर्न अग्रसर हुनु पर्दछ। म राष्ट्रपतिको भूमिकाबाट बाहिर आएपछि र अलिकतिको सघन रूपमा नै भविष्यमा मेरो सामाजिक तथा राजनीतिक जीवनको बारेमा संसार जगत र पार्टीको कार्यकर्ता पङ्क्तिबाट पनि चासो राखेको पाएको छु। सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरो बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यस विषयहरूलाई मैले गहन रूपमा चिन्तन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले स्पष्ट पार्नु पर्दछ भन्ने मलाई लागेको छ। जननेताको अवसानपछि पार्टी र म समेत सिंह राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दियो भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जिते। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने संकल्प गरिसकेको थिएँ। देशभक्त राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुन्। वास्तवमा त्यस समय पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमाले नै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
नेकपा एमाले परिवारको एक सदस्यको रूपमा तिनलाई जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। दिलको जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्नुहुन्थ्यो जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो राजनीतिमा खटाइ भन्ने शब्दावली हुँदैन। आज तपाईँहरूका बिचमा हुँदा मगरकारी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कतिबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्। मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव दिएको छ भन्ने मलाई लाग्दछ। समयको पश्चातलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनु पर्दछ। सधैँभरि मैले माया र विश्वास पाइरहनेछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व बाँकी नै रहेको छ। यस्तो महत्त्वपूर्ण दायित्व पूरा गर्नका लागि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा विकसित नेकपा एमाले सक्षम हुनेछ र निर्णायक राष्ट्रिय शक्ति निर्माण गरी यसलाई अक्षर राख्दै नेपाललाई विश्व सामु एक समुन्नत राष्ट्रको रूपमा चिनाउन एमालेलाई सफलता मिल्नेछ भन्ने दृढ विश्वास समेत मैले लिएको छु। अन्तमा आज यस समारोहमा पुरस्कृत हुनुहुने व्यक्तित्व तथा आजको दिशादेश प्रकाशन समूह र पुरस्कार निर्णय गर्ने समूहलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।